नमस्कार दर्शकवृन्द, तपाईहरुलाई आज म गुन्द्रुक र भट्ट कसरी पकाउने त्यसबारे चाहिँ मैले जानेसम्मको सिकाउन गएको छु। अर्माजा फिल्म टिभी हेर्दै गर्नु होला। धन्यवाद। यसको लागि सबभन्दा पहिला यो भट्ट भुट्ने, यो भट्ट पक्का चाहिँ म्याग्दीको पूर्णबाट ससुराले पठाउनु भएको भट्टा हो। एकदम गाउँघरको स्थानीय बारीमा रासायनिक मल नहालिकन एकदम उब्जिएको एकदम स्थानीय भट्टा हो। यो चाहिँ नक्कली केही छैन, एकदम सक्कली, जसलाई अङ्ग्रेजीमा हामीले अर्ग्यानिक पनि भन्ने गर्छौँ। सबभन्दा पहिले भट्ट भुट्नुपर्छ मजाले। पक्का गाउँघरको भट्ट चाहिँ मजाले पाक्दैछ। सेतो भट्टा हो, निकै मजाले पाकिसकेको छ। त्यसलाई चाहिँ म खनाउँछु। यो प्लेटमा खनाएँ चाहिँ अब गुन्द्रुकमा मिसाउने। भट्टा चाहिँ हाम्रो एकदम रेडी भइसक्यो। ल, मैले अब गुन्द्रुक भट्टा पकाउनको लागि भट्टा भुटिसकेँ, जो कि भर्खर तपाईँले देखिसक्नुभयो। अब यसमा छ लसुन, अदुवा, प्याज, हरियो खुर्सानी र गोलभेडा म यो काट्न गइरहेको छु। अब पहिला चाहिँ लसुन थिच्नु पर्यो आफ्नो स्टाइलमा। यो चाहिँ छिटो तरिका यही, सिलौटा यताउति गर्नुभन्दा यो चाहिँ लसुन हो। चक्कु अलि ठुलो भयो र यसको ढाड चाहिँ अलि मोटो छ, त्यो भएर यसले चाहिँ मजाले ठिच्छ यो। र अब यो चाहिँ अदुवा पनि मैले ठिच्छु। अदुवा पनि रेडी भइसक्यो। अब म प्याज काट्दैछु। प्याज पनि काटिसकेँ। अब गोलभेडा काट्दैछु। ल, अब हरियो खुर्सानी पनि म चिर्दैछु, जुडी पत्र पारेर। अब मैले अलिकति तेल हालेँ। त्यसपछि अब प्याज हाल्दैछु पहिला। अब मैले यो कुटेको लसुन र कुटेको अदुवा हालेँ। अब यो प्याज, लसुन, अदुवा अलिकति पाक्यो भने अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154 155 156 157 158
गोलभेडा हाल्नुपर्छ। अलिक गोलभेडा काटेको गोलभेडा पनि हालेँ। ल यो पनि अलिकति पाकिसकेपछि हुन त हामीले सलादको रूपमा काटी खाने गरिन्छ, त्यो पाक्नै पर्छ भन्ने जरुरी छैन। त्यो पछि गुन्द्रुकसँग नै पाक्छ। अब खुर्सानी, हरियो खुर्सानी, चिरेको खुर्सानी पनि हालेँ यसमा। ल मैले चाहिँ यो भिजाएको गुन्द्रुक, यो भिजाएको मात्रै हो। यसलाई धुने पखाल्ने गर्नुहुन्न, यसलाई जस्ट पानीले भिजाउने। यसलाई पखाल्यो भने यसको सबै रस जान्छ र छोक्रा मात्रै हुन्छ। त्यही भएर यसलाई जस्ट पानी हालेर भिजाएको मात्रै हो। यसलाई पखाल्नु हुँदैन, पखाल्यो भने यसको सबै रस गएर यो मुलाको पात हो, यो चाहिँ छोक्रा मात्रै रहन्छ। त्यसको अमिलो जति सबै बगेर जान्छ। अनि के खाने, छोक्रा खानुभन्दा यसरी भिजाएको मात्रै। यसको चाहिँ कसुङ्गरहरू छ भने टिपेर फालेर यसलाई भिजाएको हो। ल अब यसलाई मजाले पर भुट्नुपर्छ। यो चाहिँ पक्का गाउँबाट आएको स्थानीय हो, स्थानीय गुन्द्रुक, म्याग्दी कुहु पूर्ण गाउँबाट आएको। यो चाहिँ माइती गाउँबाट आएको हो सबै। ल अब यसपछि हामीले हाल्छौँ भट्ट। यो पनि एकदम गाउँघरको पक्का म्याग्दी कुहु पूर्ण गाउँबाट आएको भट्ट हो। यो पनि ससुराली गाउँबाट, माइती गाउँबाट आएको। ल अब यो पनि लगभग पाकिसक्यो। अब बास्ना पनि आइसक्यो अमिलो। अब पानी हाल्दैछु मैले। पानी हालेँ। अब भन्न त भनिन्छ अब गुन्द्रुकलाई पकाउनु पर्दैन, साडीलाई पकाउनु पर्दैन भने जस्तै यसलाई धेरै त पकाउनु पर्दैन, यो उम्लिनु पर्यो। र यो झोल धेरै पातलो नहोस् भन्नको लागि चाहिँ यो पिठो, यो गाउँको पिठो जोइली भन्छ, जोइली हाल्ने। यसरी माथिबाट एकचोटि भक्क छोडिदियो भने डल्ला पर्ने सम्भावना हुन्छ। त्यही भएर एकदम पातलो चाहिँ मजाले माथिबाट चाहिँ बिस्तारै हिउँ पर्छ नि जस्तो त्यसरी बिस्तारै हाल्ने। किनभने यसरी ढक्क हाल्यो भने डल्लो पर्न सक्छ। पिठो मसिन्छ भने, खस्रो छ भने त खासै फरक पर्दैन। हामीले चाहिँ यसरी जोइली हाल्ने चाहिँ ढिँडोको बान हुँदाखेरि अनि यो ट्युन गर्दाखेरि यसरी चाहिँ हाल्ने चलन छ गाउँघरमा। ल हामीले अब बेसार हाल्दैछौँ। धेरै त धेरै भयो कि यति हाल्नु पऱ्यो। त्यसपछि हामीले नुन हाल्दैछौँ। नुन हाल्ने र नुन चाहिँ अब कति चर्को खाने र मलिनो खाने त्यो आफ्नो भर पर्ने हो। र मसला, यो चाहिँ मसला हाल्नुपर्छ मजाले। धनिया पाउडर, जिरा पाउडर मिसाएको। ल अब निकै बाक्लो बाक्लो पो भयो। त्यो पानी अझै हाल्नुपर्छ। गुन्द्रुकको झोल। ल जा, ओहो मजाले गुन्द्रुकको झोल खाने। गुन्द्रुक ढिँडो पावर 24 आवर भनेर ढुम 2 फिल्ममा जय किसन बस्नेले भने जस्तै मजाले गुन्द्रुक भट्ट खाने, शक्ति बढाउने। यसलाई खासै पकाउनु त पर्दैन, जो एकछिन उम्ल्यो भने हामीले बन्द गर्छौँ। धन्यवाद। यसको साथै हामी बिदा हुन चाहन्छौँ। अर्मजा फिल्म्स टिभी हेर्दै गर्नुहोला। धन्यवाद।